अब आज इन्टरनेसनल मोनिटरी सिस्टम, यो इन्टरनेसनल मोनिटरी सिस्टम भनेर चाहिँ के छ भन्दाखेरि ठ्याक्कै यही चाहिँ तिमीहरू कोर्स अफ स्टडीमा राखेको छैन। पहिला यो 3 वर्ष बिबिएस हुँदाखेरि चाहिँ थियो, फेरि राखेको थियो क्या यो। अनि सरहरूले राख्नुभएको थियो किताबमा, अहिले पनि त्यही राखेर लिएर रहेछ। त्यही भएर अब अलिअलि पढाउँ आउन पनि सक्छ, आयो नि 2 मार्क्समा आउने हो यसमा भएको टर्म्सहरू है। त्यहाँ अलिकति सानो हिसाब पनि छ, करेन्सी रिभ्यालुएसन डिभ्यालुएसनको। त्यो क्वेसन पनि गरौँ, अनि त्यो पनि 2 नम्बरमै आउने हो आयो भने। यो सानो पार्ट हो, यो सकिसकेपछि फेरि अर्को पार्टतिर नि हामी जान्छौँ। 2टा लेक्चर पढ्नु पर्यो नि दिनमा। मैले स्लाइड सो गरेँ। अब इन्टरनेसनल मोनिटरी सिस्टम भन्ने बित्तिकै हामीले के छ भन्दा एक्सचेन्ज रेट कसरी डिटरमाइन हुन्छ भन्ने कुरा पढ्ने हो। यहाँ यसको धेरै कुराहरू हुन्छ उहाँ चाहिँ, तर यो इन्टरनेसनल मोनिटरी सिस्टममा हामीले कुनै पनि एक्सचेन्ज रेट कसरी डिटरमाइन हुन्छ भन्ने कुरालाई चाहिँ हामीले हेर्छौँ। यसमा धेरै कुरा डिस्कस गर्दैनौँ। यसमा चाहिँ एउटा फिक्स एक्सचेन्ज रेट सिस्टम, फिक्स्ड एक्सचेन्ज रेट सिस्टम भनेको इन्डिया र नेपालको आइसी र एनसी फिक्स्ड एक्सचेन्ज रेट हो। 1 आइसी इज इक्वल टु 1.6 हो। 1.6 चाहिँ के छ भन्दाखेरि एनसी हुन्छ, नेप्लिज करेन्सी र नेप्लिज रुपिज हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो फिक्स एक्सचेन्ज रेट सिस्टम हो। अब फिक्स एक्सचेन्ज रेट सिस्टम कसरी बनायो त? अब हामीले भन्दाखेरि 100 भन्छ होइन, 100 आइसी इज इक्वल टु 160 एनसी। यो कसरी किन फिक्स गरे होला? यो के को आधारमा फिक्स गरे होला? किन यस्तो भन्ने गरे होला? किन हाम्रो चाहिँ 100 उनीहरूको 160 नबना होला? सन्देश किन होला? सिमरन ल भन। दुई बिचको एग्रिमेन्ट भयो नि त सर, त्यसको बिच एग्रिमेन्ट त हुनै पर्यो, भएन एउटा बेस त चाहियो नि, त्यतिकै एग्रिमेन्ट किन गर्यो? सिमरन गुड्सहरू ट्रान्जिट गर्दा सजिलो हुन्छ भनेर सर। सर त्यो त करेन्सी भ्यालुमा डिपेन्ड गर्छ होइन, जति भ्यालु छ त्यति नै हिँड्दै जान्छ। तर हाम्रो चाहिँ अब ओपन मार्केट ओपन ट्रेडिङ भएर चाहिँ फिक्स नै गरेको छ कि त्यस्तै छ होइन सर? भ्यालु चाहिँ कसरी भन्ने चाहिँ यसको 100 नै भ्यालु भन्ने कुरा कसरी थाहा हुन्छ चाहिँ 100 160 नै भ्यालु भन्ने। सिम्पली गोल्ड प्यारिटीहरू चाहिँ अरू केही होइन, सुरुमा इस्टाब्लिस गर्दा गोल्ड प्यारिटीहरू बनायो। यो भनेको के छ भने 100 रुपियाँको जति गोल्ड इन्डियामा आउँछ त्यति बराबरको सुन किन्न नेपालमा 160 पर्छ भने हो। यसले गोल्ड प्राइस प्यारिटीबाट हेरे हो कि यो, बुझ्छ है कुरा? सिम्पली पहिला सुरुमा सुरु गर्दाखेरि त्यो हो, पछि त अब गोल्डको प्राइस चेन्ज पनि हुनसक्छ, त्यो ट्याक्सको कारणले गर्दा अनि ट्रेडिङको कारणले गर्दा गोल्डको प्राइस इन्डियामा र नेपालमा एउटै छ भने पनि सम हाउ सेम नै हुन्छ। 1000-1500 मात्र फरक हुने त्यो ट्याक्सको कारणले गर्दा हिसाब गर्दा एउटै आउँछ। अब दुबईबाट किनेर ल्यायो भने चाहिँ अलिअलि फाइदा हुन्छ, त्यहाँ चाहिँ सुन सस्तो छ। त्यो नत्र इन्डिया र नेपालमा उस्तै नै छ है। यो बनाएको चाहिँ के छ भन्दाखेरि गोल्ड प्यारिटीको बेसमा हो। पहिला 100 आइसी इज इक्वल टु 100 एनसी नै थियो, अनि फेरि पछि के छ भन्दाखेरि 135 बनाइयो, अनि 165 थियो एकचोटि 170 80सम्म पुगेको थियो। बिचमा कुनै बेलामा रिभाइज पनि हुनसक्छ र अनि त्यसपछि फेरि झारेर 160 ठिक्क पारेर राख्यो। यो चाहिँ धेरै नै भइसक्यो, सायद 40 सालले त चेन्ज भएन होला, मैले थाहा पाएन 160 भन्दा फरक भएको मेरो एक्सपिरियन्स छैन। भनेपछि धेरै नै भएको छ। अब हामीले नि 5 वर्षदेखि भने चाहिँ 30 वर्ष त भयो नि जान्ने बुझ्ने भयो भन्दा अब 160 चाहिँ सधैँ नै छ। र अनि आजभन्दा 6-7 वर्ष अगाडि चाहिँ अब एनसीको प्राइस
घटाउनुपर्छ या के छ भने आइसीको प्राइस बढाउनुपर्छ भन्ने पनि भएको थियो। अहिले फ्री मार्केटमा छोडिदिने हो नि आइसीको मूल्य एराउन्ड 270 हुन्छ। त्यो चाहिँ अब भेरिएबल एक्सचेन्ज रेटको कुरा गर्दा म भन्छु कसरी त्यसले डिटरमाइन गर्छ भन्ने कुरा होइन। अब यो बनाउने कि भन्ने हल्ला के छ भने एकचोटि इकोनोमिस्टहरूको बिचमा चाहिँ छलफल पनि चलेको थियो। अब त्यसरी छलफल गर्दाखेरि चाहिँ होइन, अब के छ भन्दा यो बढाइसकेपछि यसले के गर्छ भने इन्डियन गुड्सको मूल्य बढाउँछ। त्यो हुँदाखेरि नेपालमा चाहिँ उत्पादन बढाउन सकिन्छ, नेपालको चाहिँ उत्पादकत्व बढ्न सक्छ। अनि त्यसपछि नेपालमा इन्डस्ट्रीहरू ग्रो हुन सक्छ, त्यो आधारमा बढाउने कि भन्ने कुरो थियो। त्यसपछि त्यो इभ्यालुएसन गर्दै जाँदा के भयो भने त्यसले नेपालमा उत्पादन त बढाउँदैन, खालि के छ भने सामानको मूल्य चाहिँ बढाउँछ र चाइनिज गुड्सको चाहिँ कम्पिटेटिभनेस मात्र बढाउँछ। अब इन्डियन गुड्सहरू महँगो भएपछि चाइनिज गुड्सतिर जान्छन्, त्यति मात्र फरक पर्छ, खासै फरक पर्दैन। हामीसँग प्रोडक्सन गर्ने क्यापासिटी छैन, त्यही भएर के छ भन्दाखेरि चाहिँ अब धेरै ट्रेड गरेर सामान लिएर आए पनि हामीले धेरै नै के छ आइसी किन्नु परे पनि अब डलरबाट आइसी छाँटिरहेको छ। फिक्स गर्दाखेरि भेरिएबल गरिदिने त्यसो गर्नै पर्दैन, आफै एडजस्ट हुन्छ। त्यो हुन्छ कि रिजर्भ आइसीको रिजर्भ गर्न थालेपछि भ्यालु बढाइदिने नि आफै त्यसको त्यो आइसीको रिजर्भ बढ्न थाल्छ, त्यो तल म भन्छु त्यो छ। त्यसरी चाहिँ के छ भने फिक्स गर्नुको नेचर कारण चाहिँ के छ भने हाम्रो इकोनोमी इन्टिग्रेटेड भएको कारणले हो। हामी चाहिँ इन्डियासँग तिनतिरबाट बोर्डर ओपन बोर्डर छ, अनि आइसीको सोर्स हाम्रो एकदमै छ। आइसी पनि धेरै चल्छ नेपालमा, किनकि नेपाली अराउन्ड 40 लाख बाहिर जागिर खान जान्छन्, इन्डियामा छन्। उनीहरूले के छ भने केही न केही पैसा पठाउँछन्, भारतीय सैनिक होला, भारतमा गएर काम गर्ने होला, अनि तिनीहरूले पैसा नेपालमा लिएर आउँछन् आइसी। त्यो भएर यसलाई फिक्स गरिदियो भने इजी हुन्छ, नत्र आर्बिट्रेसन हुन्छ क्या। त्यसरी काम गरेर आउनेहरूलाई चाहिँ ठग्न सक्छन् अरूले होइन। सेन्ट्रल्ली अब सेन्ट्रल ब्याङ्क हुँदै आइएमई तर्फबाट अरूबाट आउने पैसा आउने भए केही फरक पर्दैन। मान्छेले नै आइसी लिएर आएर यहाँ चेन्ज गर्ने भइसकेपछि कहिले बढ्ने कहिले घट्ने हुँदाखेरि त्यहाँ त आर्बिट्रेसन हुन्छ नि। अब बढ्ला कि भने बेला मान्छेले होल्ड गर्छन्, दिँदैनन्, अनि फेरि घट्ला कि भने बेला बेच्छन्, मान्छेलाई ठग्छन् भनेर चाहिँ के छ भन्दा एउटा खालको फिक्स गर्दा नै स्टेबल हुन्छ इकोनोमी भनेर यो फिक्स गरे हो। फिक्स गर्नुको कारण त्यो हो है। र फिक्स हुनुभन्दा अगाडि गोल्ड प्यारिटी हेरिन्छ, गोल्डको प्राइसको प्यारिटी हेरिन्छ, अनि त्यसको आधारमा के गरिन्छ भन्दा फिक्स गरिन्छ। र फिक्स भयो भने बेला बेलामा चाहिँ कहिलेकाहीँ फेरि इभ्यालुएसन गरेर रिभाइज हुन पनि सक्छ। मैले भने नि पहिला 100 आइसी = 100 एनसी नै थियो, त्यो चाहिँ 2003 सालभन्दा अगाडि होला जस्तो लाग्छ मलाई, विक्रम सम्वत। अनि त्यसपछि फेरि 135 भयो, त्यसपछि 165 भयो, 170 80सम्म नि भयो जस्तो लाग्छ। त्यसपछि फेरि 160 मा जाएर यसलाई स्टेबल बनायो। त्यो हो कुरा, बुझ्छ है। फिक्स एक्सचेन्ज रेट सिस्टम भनेको सिम्पली नेपाल र इन्डियाको जस्तो एकचोटि गोल्ड प्यारिटी हेरेर फिक्स गर्ने र त्यसैलाई एजम मानेर चाहिँ एक्सचेन्ज गरिराख्ने र कुनै कुनै बेलामा रिभाइज गर्ने, त्यसलाई हामीले फिक्स रेट एक्सचेन्ज रेट सिस्टम भन्छौँ। अर्को हुन्छ फ्लोटिङ एक्सचेन्ज रेट सिस्टम। फ्लोटिङ एक्सचेन्ज रेट सिस्टम भनेको चाहिँ मार्केटलाई छोडिदिने भने हो, बजारलाई छोडिदिने। बजारलाई छोडिदिने भनेको बजारमा चाहिँ कुनै फरेन करेन्सीको प्रेसर बढ्दै गयो भने, त्यसको डिमान्ड बढ्दै गयो भने राष्ट्र ब्याङ्कले त्यसको मूल्य बढाइदिँदै जान्छ, घट्दै गयो भने घटाइदिँदै जान्छ। यसको सिम्पल लजिक के हुन्छ भने ब्यालेन्स अफ पेमेन्ट एकाउन्ट हेरिन्छ, बिओपी। थाहा छ ब्यालेन्स अफ पेमेन्ट एकाउन्ट सुनेको कहिले? यो चाहिँ नेपालको क्यास एकाउन्ट हो कि कुनै पनि देशको क्यास एकाउन्ट हो यो बिओपी एकाउन्ट भनेको। यो चाहिँ सेन्ट्रल ब्याङ्कले मेन्टेन गर्छ। तिमीहरूले शोधान्तर स्थिति भने त सुने होला नि, शोधान्तर स्थिति यतिले घट्यो यतिले बढ्यो भनेर आउँछ। यसमा के हुन्छ भने यो ब्यालेन्स अफ पेमेन्ट एकाउन्टमा संसारबाट जताबाट चाहिँ के छ भन्दाखेरि फरेन करेन्सी आउँछ, यहाँ आएर बस्छ। यो चाहिँ जस्तो हाम्रो नेपालमा रेमिट्यान्सबाट आउँछ, यो चाहिँ के छ क्रेडिट हो, क्रेडिट साइड हो इन्कम। यो डेबिट साइड हो, यो डेबिट साइड हो एक्सपेन्सेस। जस्तो रेमिट्यान्सबाट आयो, यहाँ आउँछ पैसा डलर। कसरी आउँछ? रेमिट्यान्सबाट आउँछ त डलरमा आउँछ, कमर्सियल ब्याङ्कहरूले रेमिट्यान्स कम्पनीले डलरमा लिएर आउँछ नि होइन र। त्यही डलर के छ भन्दाखेरि राष्ट्र ब्याङ्कले चाहिँ साँडेर, राष्ट्र ब्याङ्कसँग साँटेर नेपाली पैसा दिने हो नि त नेपालीलाई, हो कि नै? डलरमा आउँछ उताबाट पैसा, त्यो पैसा गएर राष्ट्र ब्याङ्कसँग थुप्रिन्छ कि, अनि त्यसैलाई धितो राखेर नि राष्ट्र ब्याङ्कले के गर्छ भन्दाखेरि चाहिँ नेपाली पैसा काट्छ। सुनिरहेछ, बुझिरहेछ है? त्यसरी चाहिँ के छ भने जुनसुकै सोर्सबाट आओस्, अब के छ भने टुरिज्मबाट होला,
टुरिज्मबाट नि आउँछ नि पैसा विदेशमा, त्यो पनि नेपाली करेन्सीमा कन्भर्ट त गर्नु पर्यो अन्तिममा। त्यहाँ जाने कहाँ हुँदै ब्यालेन्स अफ पेमेन्ट एकाउन्ट जान्छ, त्यो पनि क्रेडिट भयो टुरिज्मको कारणले गर्दा। अरू के कारण होला? हामीले के छ भने सामान एक्सपोर्ट गर्यो, एक्सपोर्टबाट पनि आउँछ। यो सरकारले फरेन ऋण लियो, त्यो पनि के छ भने लोन, इन्टर्नल र एक्सटर्नल लोन, त्यसबाट पनि आउँछ। यहाँ के छ भने अरू एड, चाइना एड केबाट पनि आइरहेको हुन्छ, सब्सिडीहरू आउँछ कि, यसलाई सब्सिडी भन्छ। सब्सिडी र एड आयो भने यो पनि यहीँ आउँछ। टोटल आयो, यो टोटल क्रेडिट टोटल, यो टोटल इन्कम भयो। हरेक दिन आउँछ, हरेक दिन जान्छ, जाने पनि यही नै हो। यहाँबाट के छ, काम गर्न आएका मान्छेहरूले पैसा लैजान सक्छन्। फरेन इम्प्लोइ यिनीहरूले चाहिँ के गर्छ, पैसा लैजान्छन्। अरू के सोर्सबाट जान्छ नेपालबाट पैसा? इम्पोर्ट भएभरको पैसा, यो रेमिटेन्सबाट आएको पैसा जति जम्मै इम्पोर्टबाट। हामीले के गर्छौँ, सामान विदेशी खान्छौँ नि त। हामीले यहाँ नेपाली पैसा दिन्छौँ, सामान खरिद गर्छौँ। त्यो विदेशबाट सामान ल्याउने लिएर फेरि के गर्छ, डलर साटेर जान्छ नि त। फेरि डलर साट्न कहाँ जानु पऱ्यो? राष्ट्र ब्याङ्कै जानु पऱ्यो। डलर साट्न राष्ट्र ब्याङ्क जानु पऱ्यो। त्यही राष्ट्र ब्याङ्कले बनाएको बिओपी एकाउन्टबाट पैसा जान्छ हामीले यहाँबाट विदेशी सामान खरिद गर्ने बित्तिकै। यो इम्पोर्ट, जति सामान हामीले इम्पोर्ट गर्छौँ त्यो। त्यही भएर इन्डियाबाट यति धेरै इम्पोर्ट छ कि हामीले डलर तिरेर आइसी किन्न पर्छ। राष्ट्र ब्याङ्कले डलर तिर्दै आइसी किन्दै गर्छ, डलरबाट आइसी किन्छ, त्यहाँ इन्डियन करेन्सी किन्छ। त्यसको आधारमा चाहिँ पेमेन्ट हुन्छ आइसीमा। त्यसलाई फ्री छोडिदिने हो भने यस्तै हुन्छ कि पछि म अझै यसलाई अर्को भयो इम्पोर्ट। फरेन इम्प्लोइ कोही छ नेपालमा आएर काम गर्यो भने तिनीहरूले पैसा लान्छ, तिनीहरूले डलरै लाने हो, तिनीहरूले फरेन करेन्सी नै लाने हो। इम्पोर्ट गर्दा धेरै जान्छ डलर, यहाँबाट डलर जान्छ, चाइनिज जान्छ, के जान्छ होइन त्यो। अरू हामीले इन्टरनेसनली गोल्डहरू किन्यो, तिनीहरू पनि यहाँ मैले गोल्डको पनि भने गोल्ड बेच्यो भने नै आउँछ पैसा। कहिलेकाहीँ गोल्ड पनि बेच्छ, साह्रै गाह्रो पऱ्यो। इन्डियाले बेचेको थियो एकचोटि गोल्ड। अनि त्यसपछि यो भयो। अरू पैसा जाने सबैभन्दा धेरै त्यही नै हो। हाम्रो नेपालबाट विदेशमा पढ्न जाने टन्नै छ नि, तिनीहरूले पनि धेरै पैसा लान्छन्। एजुकेसनको लागि होला, हेल्थको लागि होला, बाहिर उपचार गर्न जानेहरूले खर्च गर्छन्, डलर साटेर लान्छन्, त्यहाँ तिनीहरूको पनि पैसा जान्छ। त्यसपछि एजुकेसन हेल्थपछि घुम्न जाने नि हुन्छ नि, नेपालबाट धेरै थाइल्यान्ड घुम्न जान्छ, थाहा छैन। टुरिज्म होइन, तिनीहरू पनि हुन्छ नि, त्यो सबै त्यताबाट क्यास आउटफ्लो भयो। यो डेबिट भनेको खर्च आउटफ्लो, यो इन्फ्लो भयो क्रेडिट। यसको पनि टोटल हुन्छ होइन, यो दुइटाको टोटल त हुँदैन, यसलाई ब्यालेन्स गर्नु पऱ्यो। अब यहाँ ब्यालेन्स भिडियो गर्नु पऱ्यो हो, यसलाई नै हो ब्यालेन्स अफ पेमेन्ट भन्ने, बिओपी भन्छ क्या यसलाई। अब जतिले के छ भने ब्यालेन्सिङ फिगर आउँछ नि, जहिले पनि के छ आम्दानी भन्दा खर्च चाहिँ थोरै नै हुन्छ नि। डलर रिजर्भ छैन सरकार छ भने त त्यतिखेर त देशै टाढपल्यो भने बुझिन्छ। सेन्ट्रल ब्याङ्कसँग डलर रिजर्भ छैन, फरेन करेन्सी रिजर्भ छैन भने देशै टाढपल्यो भने बुझिन्छ। यसलाई हो ब्यालेन्स अफ पेमेन्ट, शोधान्तर स्थिति भन्ने। यो फिगरलाई हो। यो फिगरको मात्रा बढ्दै गयो भने के हुन्छ भन्दाखेरि चाहिँ देशमा क्यापिटलको सप्लाई बढ्दै जान्छ, त्यतिखेर डलरको मूल्य घटिरहेको हुन्छ। यसको सिम्पली एजम्सन चाहिँ मिनिमम 6 महिनाको ट्रेड धान्न सक्ने पैसा हुनुपर्छ अरे कि, मिनिमम 6 मन्थ ट्रेड भन्छ कि, मन्थ ट्रेड। र अनि त्यसपछि 8 महिना चाहिँ नर्मल हो। नर्मल भनेको चाहिँ 8 मन्थ हो। 8 महिनाको हामीले जति सामान विदेशबाट खरिद गर्छौँ नि, गएको 6 महिनाको त्यति पैसा यहाँ रिजर्भ छैन भने सरकारलाई टेन्सन हुन्छ, त्यो देश टाढपल्यो भन्ने बुझिन्छ। कहिलेकाहीँ ग्रिस टाढपल्यो, पाकिस्तान टाढपल्यो भनेर आउँछ नि, त्यो भनेको तिनीहरूको डलर रिजर्भ यसरी घटिसक्यो कि अब विदेशी सामान खरिद गर्दा धेरै त हामीले विदेशी सामानमा पनि के खरिद गर्छौँ भने पेट्रोलियम गर्छौँ। पेट्रोलियम गाडीहरू एकदमै धेरै पेट्रोलियम खरिद हुन्छ। अनि अब पेट्रोलियमै आउँदैन क्या देशमा, अब डलर रिजर्भ घट्न थालेपछि कसैले पेट्रोल पठाउनै खोज्दैन, त्यो हुन्छ। यहाँको एलसी नै एक्सेप्ट हुँदैन, यहाँ ब्याङ्क यहाँ नै यो टाढपल्टेपछि यहाँ कारोबार गर्ने खोज्दैन विदेशीले, त्यो हुन्छ। त्यही भएर के छ भने 6 महिनातिर पुग्नलाई 6 मन्थमा पुग्यो भने त सरकारले ऋण लिएर पनि यसमा पैसा थप्नुपर्छ। डलर रिजर्भ त बढाउँछ सरकारले। नर्मल भनेको 8 महिना हो। अब 8 महिनाबाट माथि लाग्यो डलरको रिजर्भ, त्यतिखेर डलरको भ्यालु घटिरहेको हुन्छ। अनि त्यसपछि 8 महिनाबाट घट्दै गएर के छ भन्दा 6 महिनातिर पुग्यो, 6 महिना पुग्यो भने फेरि डलरको भ्यालु बढ्न थाल्छ। यो हुन्छ कि एकचोटि मैले एउटा फिगर पनि बनाएँ।
यो 6 मन्थ भयो, त्यसपछि 8 मन्थ भयो, यो 10 मन्थ भयो मानिलिउँ एउटा फर इक्जाम्पल त हो नि, रिजर्भ है यो ब्यालेन्स रिजर्भ, बिओपी रिजर्भ, ट्रेड रिजर्भ। यो चाहिँ प्राइस अफ डलर हो क्या फेरि, यो प्राइस अफ डलर। यो तिम्रो के हुन्छ नि, यो यसरी जान्छ, यस्तो हुन्छ यसको फिगर, अझै यहाँबाट अलिकति बढ्यो जस्तो यस्तो हुन्छ। नर्मल डलरको प्राइस के छ भन्दा यहाँ छ, यो 8 मन्थ हुँदाखेरि नर्मल डलरको प्राइस हुन्छ। रिजर्भ बढ्न थाल्यो भने के हुन्छ, डलरको प्राइस घट्दै घट्दै जान्छ, रिजर्भ घट्न थाल्यो भने बढ्दै बढ्दै जान्छ। यसले भने यो डिमान्ड कर्भ हो डलरको, बुझ्छ कुरा? यसै अनुसार प्राइसिङ हुन्छ, यो डलरको प्राइसिङ यो पोइन्टमा हुन्छ। यहाँ भयो नि यहाँ हुन्छ, 6 महिनाको मात्रै के छ भन्दाखेरि रिजर्भ सरकार छ भने यो ठाउँमा आउँछ डलरको प्राइस, यो ढङ्गबाट बढ्छ। अब रिजर्भ बढ्दै गयो भने डलर प्राइस घट्दै जान्छ, यसरी हुन्छ, बुझ्छ है कुरा? अब यसले ट्रेडमा पनि इम्प्याक्ट गर्छ। भयो म मेट्छु तलपट्टिको फिगरमा मेट्छु, बुझ्छ यो फिगर? यो फिगर बुझेर तिमीले बनाइराख्नु पर्दैन, खालि बुझे मात्र हुन्छ। के बुझ्नु पर्यो भने नर्मली के छ भने 8 महिनाको ब्यालेन्स अफ पेमेन्टमा 8 महिनाको ट्रेड धान्न सक्ने पैसा हुनुपर्छ। त्योभन्दा कम हुन थालेपछि डलरको प्राइस बढ्छ, त्योभन्दा बढी हुन थालेपछि के छ भन्दाखेरि चाहिँ डलरको प्राइस घट्छ। डिमान्ड र सप्लाई भने यही नै हो। यो के छ भन्दा योभन्दा कम भयो भने डिमान्डको प्रेसर बढी छ भने, योभन्दा बढी भयो भने के छ भने सप्लाईको प्रेसर बढी छ, धेरै सप्लाई भएको छ भन्ने बुझिन्छ। बुझ्छ कि बुझ्छ कि नै? केही कन्फ्युजन भयो सोधै। यो ब्यालेन्स अफ पेमेन्ट अब कहिले आउला र तिमीलाई एकचोटि मास्टर गरेर पढ्ने। इकोनोमिक्समा पढाएको थियो यो सन्देश सर Balance पोइन्ट of पोइन्ट payment भनेर पढेको। मात्र पढाएको छ, यसरी चाहिँ पढेको छैन मजाले एक्सप्लेन गरेर। ठिक छ, अलिअलि त बुझ्यो कि कन्फ्युज भयो भन है? सर बुझ्न त बुझेको छ। बुझाएको छ है? यो पछि आउँदैन कि अब यस्तै हो, यत्तिकै हो बुझ्ने। यत्तिको प्रष्टताले बुझ्ने सरहरू पनि हुँदैनन्, धेरै अध्ययन गर्नुपर्छ यति बुझ्दैन। त्यसपछि पहिला म मेट्छु, अनि त्यसपछि अझै अर्को कुरा, यसले ट्रेडमा पनि इम्प्याक्ट गर्छ क्या फेरि। यिनीहरूलाई म मेटेर यहाँ लेख्छु, त्यो त अहिले पनि चाहिन सक्छ भनेर। ट्रेडमा कसरी इम्प्याक्ट गर्छ भने अब डलरको मूल्य बढ्दा र घट्दा रिजर्भ, यहाँ यो रिजर्भलाई पनि के छ भने डलरको मूल्य बढ्दै गएपछि रिजर्भ बढ्दै जान्छ फेरि, किन भन्दाखेरि त्यसको डिमान्ड घट्दै जान्छ। कसरी घट्छ त्यो ट्रेडले इम्प्याक्ट गर्छ क्या। पहिला म मेट्छु सबै। अनि जस्तो भनौँ न के छ भन्दाखेरि आज डलरको रिजर्भ 6 महिनातिर पुग्न लाग्यो भनेको डलरको रिजर्भ घटेको छ, यो डलर रिजर्भ है घट्यो, त्यतिखेर के हुन्छ डलरको प्राइस त बढ्छ, हो कि नै? डलरको प्राइस त के हुन्छ, यो डलर रिजर्भ है, यो डलर प्राइस, त्यतिखेर के हुन्छ त डलरको भ्यालु त एकदम म्याक्सिमम हुनु पर्यो। 6 महिनातिर पुग्न लागेपछि त सरकारलाई टेन्सन हुन्छ, त्यतिखेर म्याक्सिमम हुन्छ डलरको प्राइस। अब डलरको प्राइस म्याक्सिमम भयो भने के हुन्छ भन्दाखेरि फरेन गुड्स को भ्यालु के होला त? गुड्सको पनि भ्यालु के होला त? ल भन त, प्राइस बढ्छ नि, फरेन गुड्सको प्राइस बढ्छ नि। जस्तो भनौँ तिमीले मानिलिउँ आज $1 इज इक्वल टु 100 रुपियाँ थियो, नेप्लिज रुपिस देखिरहेको छ 100। तिमीले एउटा सामान बाहिरबाट $1 मा किनेर लिएर आएर 100 रुपियाँमा बेचिरहन्थ्यो। अब $1 को मूल्य के भयो भन्दाखेरि 110 भयो। अब $1 लिएर आएर 100 मा बेच्न सक्छौ र? सक्दैनौ नि। तिमीले त डलर किन्दाखेरि त 110 तिरेको छौ, डलर राष्ट्र ब्याङ्कसँग डलर किन्दा 110 तिरेर डलर लिएर गएको छौ, अनि त्यो सामान किनेर लिएर आएर त अब 110 भन्दा माथिमा बेच्नु पर्यो नि, हो कि नै? भनेको मतलब डलरको मूल्य बढ्ने बित्तिकै विदेशी गुड्सको मूल्य के हुँदो रहेछ त? बढ्दो रहेछ। बुझ्छ है कुरा? डलरको भ्यालु बढ्यो भने Yes, sir. डलरको भ्यालु बढ्यो भने विदेशी सामानको मूल्य बढ्छ। त्यो विदेशी सामानको मूल्य बढ्यो भने त्यतिखेर के हुन्छ भने डिमान्ड अफ लोकल गुड्स
डिमान्ड अफ लोकल गुड्स बढ्छ भने हेर्नु हुन्छ क्या हाम्रो त प्रोडक्सनै छैन इन्डियामा त त्यस्तो हुन्छ डिमान्ड अफ लोकल गुड्स अब डिमान्ड अफ लोकल गुड्स बढ्यो भने के हुन्छ त अब के हुन्छ रिजर्भ बढ्न थाल्छ किन विदेशमा पैसा जाँदैन नि त फरेन गुड्स किन्न अब यसो डलर चाहियो साट्नु पर्यो त अब के छ भन्दाखेरि यसले यसरी ब्यालेन्स गर्छ कि त्यसपछि यो बढ्न थाल्छ के छ डलरको रिजर्भ बढेर 8 महिनाभन्दा माथि पुग्छ त्यसपछि डलरको रिजर्भ चाहिँ के छ भन्दाखेरि 8 मन्थभन्दा माथि पुग्छ त्यसपछि फेरि के हुन्छ डलरको प्राइस घट्छ अब डलरको प्राइस घट्यो भने के हुन्छ त फेरि फरेन गुड्सको मूल्य सस्तिन्छ हैन र फरेन गुड्सको मूल्य के हुन्छ त सस्तिन्छ नि हैन र को प्राइस चाहिँ के हुन्छ सस्तिन्छ के हुँदा यसकै डिमान्ड के हुन्छ यो सस्तेको कारणले गर्दा यही गुड्सको मूल्य चाहिँ के हुन्छ यसकै डिमान्ड बढ्छ र फेरि के हुन्छ डलर रिजर्भ के छ घट्न थाल्छ फरेन गुड्सको चाहिँ डिमान्ड हुन थालेपछि फेरि पैसा बाहिर जान्छ यसरी चाहिँ के हुन्छ भने यो ब्यालेन्स अफ पेमेन्टमा चाहिँ यही डिमान्ड एन्ड सप्लाईले त्यो करेन्सीलाई ब्यालेन्स गरेर यो पेमेन्टमा आफै एडजस्टमेन्ट भइरहेको हुन्छ यदि बजारलाई छोडिदिने हो भने के छ भन्दाखेरि त्यही भएर 270 हुन्छ भनेको के छ आइसीको मूल्य 270 हुन्छ त्यतिखेर के हुन्छ आइसीको मूल्य 270 भएको कारणले गर्दा इन्डियन सामान यति महँगो हुन्छ नेपालमा त्यसले गर्दा आइदर नेपालमा चाहिँ के हुन्छ प्रोडक्सन होला अरू के छ चाइनाबाट लिएर आएर के गर्नु पर्यो चाइनाबाट लिएर आएर फुलफिल हुन सक्छ त्यसले प्रोडक्सन गर्न सक्छ है त्यसरी चाहिँ के छ भन्दा यसले इकोनोमीलाई ब्यालेन्स गर्छ आफै के छ भने डिमान्ड एन्ड सप्लाई गरिदिएपछि डलरको रिजर्भ घट्यो भने त्यसको प्राइस बढाइ हुन्छ त्यसको प्राइस बढ्दा फरेन गुड्सको मूल्य बढ्छ त्यस कारणले त्यसको मूल्य बढेको कारणले मान्छेले लोकल गुड्स कन्ज्युम गर्छन् अनि लोकल गुड्स कन्ज्युम गरेपछि बाहिर पैसा जाँदैन त्यही भएर रिजर्भ बढ्न थाल्छ रिजर्भ बढेर 8 महिनाभन्दा माथि माथि लागेपछि फेरि डलर घट्छ डलर घटिसकेपछि फेरि फरेन गुड्सको मूल्य के हुन्छ सस्तो हुन्छ त्यसपछि फेरि त्यसको डिमान्ड बढ्छ त्यसको डिमान्ड बढेपछि के हुन्छ फेरि के हुन्छ भन्दाखेरि त्यही 8 मन्थलाई चाहिँ राखेर कहिले यता भइरहेको हुन्छ डलर 8 मन्थभन्दा तल लाग्न थालेपछि डलरको मूल्य बढ्न थाल्छ माथि माथि जान थालेपछि डलरको मूल्य घट्न थाल्छ यसरी चाहिँ के छ भन्दाखेरि फ्लोटिङ एक्सचेन्ज रेट चाहिँ बजारलाई छोड्दै आउँछ प्योरली बजारमा चाहिँ डलरको प्रेसर बढी छ डलरको रिजर्भ कम छ भने त्यतिखेर डलरको मूल्य बढ्छ डलरको प्रेसर के छ भन्दाखेरि चाहिँ कम छ र के छ भन्दाखेरि डलरको रिजर्भ धेरै छ भने त्यतिखेर चाहिँ के छ भन्दाखेरि डलरको मूल्य घट्छ फरेन करेन्सीको मूल्य घट्छ यसरी हुन्छ है यसले चाहिँ ट्रेडलाई यसरी इम्प्याक्ट गर्छ भन्ने कुरा नि बुझ्यो है बुझ्यो बुझ्यो सर यति बुझेपछि त धेरै कुरा बुझिन्छ नि फरेन ट्रेड अनि अरू कुरा सबै खोल्न थाल्छ है तिमीले फरेन ट्रेड पढ्यो इकोनोमिक्स पढ्यो यो सम्बन्धी इन्टरनेसनल ट्रेडहरूको भने यति नबुझिकन पढ्दाखेरि के पनि बुझिँदैन फेरि मेन कुरा यही हो पैसाको रोल यसरी नै हुन्छ अर्को छ पेयर्ड एक्सचेन्ज रेट अब यो फ्लोटिङ एक्सचेन्ज रेट र पेग एक्सचेन्ज रेट भने कुरा उस्तै हो तर के छ भने पेग भइसकेपछि चाहिँ आफै के छ भन्दाखेरि इनिसिएटिभ चाहिँ हुँदैन अर्कोसँग चाहिँ बेस भएर गर्ने हुन्छ क्या नेपाल चाहिँ फ्लोटिङ भन्दा पनि पेग एक्सचेन्ज रेट सिस्टम हो नेपालमा चाहिँ यहाँ पेग एक्सचेन्ज रेट सिस्टम पनि फ्लोटिङ एक्सचेन्ज रेट सिस्टमै हो तर के छ भने हामीले आइसीसँग लगेर प्यारिटी गर्छौँ टाइअप गर्छौँ कि यो मैले यहाँ भने नि यसरी डलरको मूल्य घट्छ बढ्छ रिजर्भ हुन्छ अनि ब्यालेन्स अफ पेमेन्टमा यसरी आउँछ यसरी आउँदाखेरि चाहिँ डलरको रिजर्भ घट्यो भने प्राइस बढ्छ बढ्यो भने घट्छ भने सबै के छ नि यो के छ इन्डियन रिजर्भ ब्याङ्कले गर्ने हो आरबिआईले गर्ने हो रिजर्भ ब्याङ्क अफ इन्डियाले अनि त्यसले बनाएको एक्सचेन्ज रेटमा चाहिँ के छ भने हाम्रो यहाँ 160 इक्वल टु के छ 100 छ नि त त्यसको आधारमा कन्भर्ट गर्ने हो फेरि राष्ट्र ब्याङ्कले चाहिँ बुझ्छ है कुरा त्यसलाई चाहिँ पेग्ड एक्सचेन्ज रेट सिस्टम भन्छ क्या हाम्रो नेपालको चाहिँ पेग्ड एक्सचेन्ज रेट सिस्टम हो हुन त यो दुइटै फिक्स हो सरी फ्लोटिङ हो दुइटैले फ्लोटिङै भन्छ फ्लोटिङ भनेको चाहिँ आफै अब इन्डिया चाहिँ प्योरली आफैले के छ उता ठुलो इकोनोमी उसले प्योरली आफैले के छ भन्दाखेरि चाहिँ उसले गरेको छ तर
नेपालमा चाहिँ के छ भन्दाखेरि नेपालको 1 NC इज इक्वल टु कहाँ लेखेको थिएँ मैले अरू 100 IC इज इक्वल टु 160 के थियो भन्दाखेरि NC थियो नि त्यो रेट त फिक्स छ हाम्रो अब फेरि इन्डियाले आफ्नो तरिकाले गर्ने नेपालले अर्को आफ्नो तरिकाले गर्ने हो भने त त्यहाँ पनि अपर्च्युनिटी क्रिएट हुन्छ ट्रेडरहरूले या के छ भन्दाखेरि अब आर्बिट्रेजरहरूले अरू के छ अरू मुद्रामा चाहिँ चलखेल गर्न थाल्छन् त्यहाँ कसै होल्ड गर्ने यता गर्ने उता गर्ने गर्न थाल्छन् यताबाट उता मिलाउने त्यहाँ नाफा गर्ने गर्न थाल्छन् त्यो हुन्छ कि त्यो भएको कारणले गर्दाखेरि नेपालमा चाहिँ के हुन्छ भने यस्तो भयो जस्तो $1 बराबर इन्डियामा चाहिँ 50 IC भयो इन्डियन के छ आरबिआईले 50 IC भनेर डिफाइन गर्थ्यो भन्यो नि त्यसपछि यही अनुसार 50 IC भनेको कति हो त नेपालमा ₹80 हो ल अब 80 बनाउने भन्ने हो कि यहाँ यसरी हो क्या गर्ने बुझ्छ कुरा नेपालले चाहिँ यो गर्छ क्या $1 बराबर इन्डियन के छ भन्दाखेरि त्यहाँको रिजर्भ ब्याङ्क अफ इन्डिया आरबिआईले चाहिँ के छ भन्दाखेरि 50 IC बनाइदियो भने नेपालमा चाहिँ 80 IC के अरे 80 रुपियाँ बनाउँछ नेपाल सरकारले या नेपालको राष्ट्र ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कले यो हो कुरा बुझ्छ कुरा त्यसलाई पेग एक्सचेन्ज रेट सिस्टम भन्छ पेग एक्सचेन्ज रेट सिस्टम चाहिँ केही न केही कुनैसँग चाहिँ एडजस्ट भएर कुनैसँग बेस भएर फ्लोटिङ बना हुन्छ कि त्यो फ्लोटिङ त फ्लोटिङ हो फेरि घट्ने बढ्ने त भइरहन्छ नेपालको मार्केटमा नि होइन डलरको मूल्य तर त्यो आइसीसँग टाइ अप हुन्छ इन्डिया र नेपालमा चाहिँ एउटै हुन्छ रेट त्यो कुरा बुझ्नु पर्यो त्यसपछि कन्भर्टेबल करेन्सी यो गर्नुको कारण पनि के हो नि आइसी र नेपालको चाहिँ के छ भन्दाखेरि फिक्स भएको छ नि नेपालले चाहिँ धेरै आइसी किन्छ क्या डलरमा त्यो नगर्ने बित्तिकै समस्या हुन्छ एकचोटि एउटा डलरमा एउटा मूल्यमा किन्नु पर्यो अर्कोचोटि अर्को मूल्यमा किन्नु पर्यो नेपालमा डलर त धेरै आउँछ विदेशबाट तर अब नेपालीले सामान के छ इन्डियामा लगेर बेचेर आइसी त किन्न सक्दैन आइसी त आउँदैन त्यो लेभलमा हामीले जति सामान इन्डियाबाट लिएर आउँछौँ त्यो हुँदा के छ हामीलाई जति आइसी चाहिन्छ नि त्यो डलरले आइसी किन्ने हो यसरी फिक्स गर्दाखेरि त्यो पनि सजिलो भएको छ यो फिक्स र यो फिक्स यो रेट पनि यहाँ यसरी फिक्स गर्ने $1 इज इक्वल टु 50 आइसी छ भने नेपाली के छ भने $1 इज इक्वल टु 80 बनाइदिएपछि एकदम इजी भयो त्यो काम गर्नलाई त्यही भएर मिलायो ठिक छ अब छ कन्भर्टेबल करेन्सी भनेको इजिली कन्भर्टेबल हुने संसारभरि नै त्यस्तो करेन्सीलाई हामीले कन्भर्टेबल करेन्सी भन्छौँ सेकेन्ड वर्ल्ड वार भन्दा अगाडि कन्भर्टेबल करेन्सी के थियो भने ब्रिटिस पाउन्ड थियो त्यसपछि के छ भन्दाखेरि अमेरिका लिडर भयो त्यसको वर्ल्डको अहिले US डलर इजिली कन्भर्टेबल करेन्सी हो इजी कन्भर्टेबल करेन्सी भनेको US डलर हो अब त्यसको विकल्पमा US डलर छैन भने चाइनाले चाहिँ के गर्छ भने US डलरले धेरै डोमिनेट गरेको कारणले गर्दा चाइनाको पनि अब कथा अलिकति जोड दिइहाल्ने परिषद हो नि टाइम चाइनाले कहिलेकाहीँ तिमीहरूले अमेरिकन न्युज सुन्यो भने चाइनाले आर्टिफिसियल्ली के छ भने आफ्नो करेन्सीको मूल्य घटायो भन्छ कि अमेरिकाले जहिले पनि त्यसो भन्छ कराई गर्छ मूल्य घटाउँदा के फाइदा रहेछ यहाँ थाहा तिमीले देख्यौ नि अहिलेको चार्टमा तिम्रो के छ भने आफ्नो देशको करेन्सीको मूल्य घट्नु भनेको अर्काको देशको मूल्य बढ्नु हो नि अर्काको देशको मूल्य के छ भने करेन्सीको मूल्य बढ्छ भने अर्काको देशको सामानको मूल्य पनि बढ्छ सामानको मूल्य बढ्छ भने आफ्नो देशमा अर्को सामानै आउन सक्दैन कि आफ्नै देशकाले उत्पादन गरेको सस्तो हुन्छ त्यो हुन्छ अब डलरको तिनीहरूले यति धेरै सामान बेच्छन् कि इन्टरनेसनल्ली यति धेरै सामान बेच्छन् कि उनीहरूको देशमा त डलरको रिजर्भ एकदमै धेरै भएर डलरको मूल्य घट्नुपर्ने हो नि होइन त्यसपछि के छ भन्दाखेरि चाइनिज करेन्सीको मूल्य त एकदम माथि जानु पर्यो नि ट्रेड अनुसार त अहिले चाइनाले डोमिनेट गरिरहेछ के हो नि त तर चाइनाले के ट्रेड ल्याउँछ भने डलरमा ट्रेड गर्दैन कि उसले डलर चाहिँदैन मलाई भन्छ डलरमा अमेरिका बेच्यो भने डलरले नेपाली के चाइनिज युवान छाडिदिन्छ आफ्नो ट्रेडरहरूलाई त्यो भन्छ कि अस्ट्रेलिया बेचेको छैन अस्ट्रेलियन डलरले म अस्ट्रेलियन डलर पनि रिजर्भमा राखिदिन्छु क्यानाडा बेचेको छ क्यानाडियन डलर पनि म रिजर्भमा राखिदिन्छु डलरलाई चाहिँ के छ नि मिडियम गरेर राख्नु पर्दैन भन्छ कि इन्डिया बेचेको छ नि आइसी नै रिजर्भमा राख्ने त्यो भने कुनै पनि कन्ट्रीको के छ भने करेन्सीले डोमिनेट गर्दैन कुनै पनि करेन्सीले चाहिँ के छ भने डोमिनेट गरेन भने त्यतिखेर के हुँदैन भन्दा आफ्नो प्राइस बढाउनु परेन आफ्नो करेन्सीको मूल्य बढेन आफ्नो करेन्सीको मूल्य नबढेपछि आफ्नो प्रडक्ट के भयो त सस्तो भयो संसारभरि बेच्न सजिलो भयो त्यसरी चाहिँ के छ भने आर्टिफिसियली चाइनाले चाहिँ
आफ्नो करेन्सी चाहिँ के छ भन्दाखेरि डोमिनेट गरिरहन्छ, दुःख दिइरहन्छ। अहिले आथु बनाएको छ। नत्र अहिले चाइनिजको यसरी नै फ्रीली नै गर्ने हो भने चाइनिजले यत्रो डोमिनेट गरेको बेला चाइनिजको पनि 50-60 रुपियाँ हुनुपर्ने हो प्राइस। कति छ 22-23 रुपियाँ 24 रुपियाँ कति छ होइन। त्यो यसरी फ्री मार्केटलाई छोडिदिने हो भने चाहिँ चाइनिजको मूल्य पनि माथि नै जान्छ। त्यही भएर अमेरिकाले यिनीहरूले चाहिँ चाइनिजको मूल्य बढेको भए अहिले हामीले हाम्रै ट्रेड डोमिनेट भइरहन्थ्यो भन्छ क्या। चाइनिज करेन्सीको मूल्य घटाइरहेको छ आर्टिफिसियल्ली चाइनिज सरकारले भनिरहेको छ। अहिले चाइनिज सरकारसँग जति फरेन करेन्सीको रिजर्भ कसैसँग छैन, त्यस्तो छ सिस्टम। अमेरिका होइन चाइना छ डोमिनेटमा है। त्यो जति धेरै फरेन करेन्सी रिजर्भ बढ्दै गयो त्यति नै के छ भने त्यसको प्राइस पनि त्यही कन्ट्रीको चाहिँ करेन्सीको प्राइस पनि बढ्दै जान्छ। हुनुपर्ने त्यो। अब कन्भर्टेबल करेन्सी भनेको हामीले युएस डलर भन्छौँ मेनली, डलरलाई कन्भर्टेबल करेन्सी भन्छौँ। अब अमेरिकाको लागि चाहिँ कन्भर्टेबल करेन्सी के होला र? हाम्रो लागि चाहिँ युएस डलर। उनीहरूले चाहिँ विदेशी करेन्सी केलाई मान्लान् त? वर्ल्डमा चल्ने डलर पछि भनेको युरो हो। अहिले युरो चल्छ, त्यसपछि पाउन्ड चल्छ, त्यसपछि अस्ट्रेलियन डलर क्यानेडियन डलरहरू चल्छ, त्यसपछि के छ भने जापानिज येन पनि चल्छ, त्यसपछि फेरि चाइनिज युआन पनि चल्छ, रसियनको पनि के रुबल के भन्ने छ त्यो पनि चल्छ। इन्डियन करेन्सीलाई को पनि अहिले यसमा रेस्पेक्ट बढ्दै गएको छ इन्टरनेसनली। इन्डियन करेन्सीको रेस्पेक्ट पनि बढ्दै गएको छ। किन अहिले इकोनोमी त ठुलो इकोनोमी हो नि इन्डिया पनि, पपुलेसन धेरै भएर मात्र हो, नत्र त इन्डिया पनि एकदम ठुलो इकोनोमी हो। त्यो कन्भर्टेबल करेन्सी युएस डलर हो, त्यसपछि युरो हो। अनि कुन चाहिँ फेमस छ त्यो अनुसार कन्भर्टेबल हुने त हो नि। त्यो बुझ्छ है कुरा। अर्को छ करेन्सी रिभ्यालुएसन एन्ड डिभ्यालुएसन। अब अघि मैले भने नि अघि देखाएको चार्ट त्यही अनुसार चाहिँ के हुन्छ भने करेन्सी कहिलेकाहीँ रिभ्यालुएट हुन्छ। रिभ्यालुएट भनेको बढ्ने भने हो, डिभ्यालुएसन भनेको घट्ने भने हो। त्यो भनेको चाहिँ हामीले फरेन करेन्सीलाई हेरेर जहिले पनि डिटरमाइन गर्नुपर्छ। र अनि हामीले नेपालको के छ नेप्लिज करेन्सी बढ्यो घट्यो भनेर सोध्यो भने फरेन करेन्सी बढाएको छ भने नेप्लिज करेन्सीको मूल्य घट्यो, फरेन करेन्सीको मूल्य घटाएको छ भने नेप्लिज करेन्सीको मूल्य बढ्यो भन्नुपर्छ है। रिभ्यालुएसन डिभ्यालुएसन पनि हामीले फरेन करेन्सीलाई हेरेर गर्ने हो, पछि हामी भन्छौँ। यसको यो रिभ्यालुएसन डिभ्यालुएसन एउटा सानो हिसाब राखेको छ तिमीहरूको बुकमा। अब इक्जाममा आयो भने त्यस्तै आउने 2 नम्बरमा एउटा मात्र छ फेरि क्वेसन मैले गरिदिएको छु, एकचोटि हेरौँ है तलपट्टि। केही छ सोध्नुपर्ने भने भन, होइन भने म अगाडि बढ्छु। के हो ह्याङ भयो त? सनी होइन कतिजना भयो नि? 11 जना। विवेक त आएन। ठिक छ, केही छ तिमीहरूलाई सोध्नुपर्ने भने भन, होइन भने फेरि म त्योभन्दा अगाडि जान्छु। ठिक छ। अब एउटा क्वेसन छ करेन्सी रिभ्यालुएसन डिभ्यालुएसनको, त्यही हेर। Suppose that 1 Danish krone would be purchased in the foreign exchange market today for $0.2. Given सारे यसरी यो इक्वेसन हो है। 1 krone is equal to $0.20 today. यदि छ if krone appreciated 10% tomorrow against the dollar, how many krone would a dollar buy tomorrow? If krone appreciated 10% tomorrow, यदि क्रोना चाहिँ के छ भन्दाखेरि 10%ले चाहिँ के हुन्छ एप्रिसिएट हुन्छ भोलि भने how many kronas would a dollar buy? यहाँ would a dollar भनिसकेपछि $1 is equal to what kronas भनेर सोधेको छ। कतिजनाले गर्न सक्छ भन्दा युनिटरी मेथड हो यो। आलुको मूल्य जसरी हिसाब गर्नुपर्छ। तिमीलाई कन्फ्युज भयो यता र उता भन्यो फरेन करेन्सीलाई एउटा करेन्सीलाई आलु माने कि बेस माने। यहाँ क्रोने एप्रिसिएट भयो भने यतापट्टि थप्ने होला कि यतापट्टि थप्ने होला? क्रोने थप्ने होला कि यतापट्टि थप्ने होला?
जस्तो मानिलिउँ एउटा फर इक्जाम्पल 1 केजी आलुलाई क्रोने भनेको 1 केजी आलुलाई 50 रुपियाँ पर्छ भने त्यसमा 10%ले आलुको मूल्य बढ्यो भने तिमीले यता थप्छौ कि यता थप्छौ? आलुको मूल्य 10%ले बढ्यो भने नि यता पैसा तिर्न थप्छ हैन +50 मा 5 रुपियाँ 55 हुन्छ नि यो राइट साइडमा सर यही कुरा यहाँ पनि है क्रोना बढ्यो भने उतापट्टि थप्नु र धेरै किन्छ नि त त्यसले हो कि नै घट्यो भने उतैपट्टि घटाउने हो यसको कुरा यति मात्र हो कि रिभ्यालुएसन कुनै पनि कुन करेन्सी रिभ्यालुएसन भयो बढ्यो भन्छ त्यो भन्दा 33%ले अपोजिटमा लगेर बढाइदियो डिभ्यालुएसन भयो भने जुन चाहिँ भनेको छ त्यो भन्दा अपोजिट साइडमा इक्वेसनको अपोजिट साइडमा लगेर के छ भने 33%ले घटाइदियो त्यही गर्ने हो हियर आफ्टर द क्रोना एप्रिसिएटेड बाइ 10% 10%ले बढ्यो भने 1 क्रोना इज इक्वल टु $2 into 1 plus 0.1 10%ले बढायो 1 भने त यति नै भयो यो यसमा चाहिँ यसको 10%ले बढाउनु पर्यो इज इक्वल टु यति हुन्छ बुझ्यो कुरा डिप्रिसिएट भनेको 1 माइनस गरिन्छ डिप्रिसिएट बाइ 10% भने 1 माइनस 0.1 गर्ने हो ठीक छ क्रोने यदि डलर भनेको फेरि यता लिएर गर्नु पर्यो डलर एप्रिसिएट भयो भने नि क्रोना त्यो लिएर थप्दैन हो डलरको मूल्य घट्यो भने क्रोना यति लिएर घटाइदिने हो त्यसरी गर्ने हो है जतिले बढ्यो भन्छ 30%ले अपोजिट साइडमा लगेर बढाइदिने आयो यो यहाँ यसको पार्ट पनि हेरौँ यतिसम्म भयो यति गरेर यति निकाल्यो अब यसले सोधेको के हो त $1 इज इक्वल टु क्रोना इज कति छ अब यसलाई यता लगेर डिभाइड गरिदिने हो कि इक्वेसन न हो यो इक्वेसन सल्भ गरे यहाँ 1 मागिरहन्छ त्यसपछि यहाँ 1 मागेर यसलाई क्रोनालाई डिभाइड 0.22 गरिसकेपछि कति भयो $1 इज इक्वल टु 4.455 क्रोना बुझ्यो कुरा यो कुरा पछि पनि दोहोरिन्छ यो अब इक्वेसन हामीले धेरै सल्भ गर्छौँ यहाँ एक्सचेन्ज रेटको यति कुरा बुझ्नु पर्यो कि रिभ्यालुएसन भयो या एप्रिसिएट भयो भने जुन चाहिँ करेन्सी एप्रिसिएट भएको छ त्यसको अपोजिटमा लगेर जतिले भनेको छ त्यतिले थपिदिने 10%ले भने 10%ले 20%ले भने 20%ले 1 plus 10% भन्यो 0.1 1 plus 20% भने 0.2 त्यो पर्सेन्ट हटाउनु 100 ले डिभाइड गर्नुपर्छ त्यसपछि घट्यो भने नि उतापट्टि लगेर घटाइदिने 0.1 0.2 1 minus 0.2 देन जुन चाहिँ करेन्सीको भनेको छ त्यसको अर्को साइडमा लगेर एडजस्ट गरिदिने घटे घटाइदिने बढ्यो बढाइदिने त्यति बुझ्नु पर्यो बुझ्छ है कुरा therefore a dollar can buy 4.455 krone tomorrow ठीक छ है छ र कन्फ्युजन नो सर हैन अगाडि जाऊ है किन भयो अब अर्को लेक्चर हेर्छु नि सर भन सर एक्चुअली नेपालमा नाकाबन्दी भएको थियो नि इन्डियाबाट ट्रेडिङ भएको थिएन अनि त्यति बेला चाहिँ सर अब इन्डियाबाट ट्रेडिङ नभएको बेला चाहिँ अब नेपालमा चाहिँ त्यो इन्डियाको प्राइस फ्लक्चुएट हुने भए घट्थ्यो कि बढ्थ्यो खै अब त्यतिखेर पनि ट्रेडिङ नभए नि इन्फर्मली त आएको थियो नि सामान कहाँबाट आउँछ इन्डिया भन्दा अन्त त्यहाँ तलपट्टि बस्ने त्यो बोर्डरमा बस्नेहरूले फाइदा लुट्नु लुटेको थियो 400 रुपियाँ लिटरमा तेल त पाइरहेको थियो त्यो त हो कि सर तर अब लाइक मेन माथिको कुरा नै हेर्ने हो भने ट्रेडिङ त भएको थिएन अनि नेपालले चाइनाबाट ट्रेडिङ गरिरहेको थियो नि त होइन सर अहिले पनि भएको छैन नेपालमा थाहै छैन अहिले लकडाउन छ नि लकडाउन छ इन्टरनेसनल छैन सामानहरू आएको छैन अहिले ट्रेडिङ ठप्प छ तर विदेशबाट पैसा आइरहेको नेपालमा आइरहेको नि रिजर्भ बढ्दै गएको बेलामा के हुनु पर्ने डलरको मूल्य घट्नु पर्ने त्यो चाहिँ इन्डियाले गर्छ हामीले टाइअप गर्ने हो कि हाम्रो पेज सिस्टम हो अब फ्रीली छोडिदिने भए के छ भने हाम्रो फ्रीली छोडिदिने भन्दा पनि रिभाइज गर्ने हुन्छ कि
फ्रीली मैले भने फ्रीली छोड्ने भने चाहिँ फ्रीली त छोड्नै मिल्दैन, तर रिभाइज गर्ने कुरा चाहिँ भा हो। फ्रीली छोड्ने भने चाहिँ मैले भने फ्रीली छोडिदिने हो भने 270 भन्दा माथि जान्छ। त्यत्रो लेभलमा किन धेरै सबैभन्दा धेरै त हामीले के छ इन्डियाबाट सामान ल्याउँछौँ, इन्डियन करेन्सी हामीलाई चाहिएको हुन्छ। इन्डियन करेन्सी हामीलाई चाहिन्छ भने इन्डियन करेन्सीको डिमान्ड हाई हुन्छ होइन। इन्डियालाई चाहिँ के छ भने राम्रोसँग ट्रेडमा छोडिदिने हो भने त्यसको डिमान्ड बढ्ने बित्तिकै राष्ट्र ब्याङ्कले बढाउन थालिहाल्छ, बढाउँदै गएर अहिले 270-80 पुग्न सक्थ्यो। त्यो भने मैले फ्रीले त हुँदैन, त्यो फ्रीली राख्नु पनि हुँदैन यस्तो इन्टिग्रेटेड इकोनोमीमा होइन। तर रिभाइज भएर 180, 85, 90 पुऱ्याउने भन्ने कुरो भएको थियो, 210 पुऱ्याउने भन्ने कुरा भएको थियो। त्यो रेन्जमा पुऱ्याउनु पर्यो भन्ने कुरा चाहिँ भएको थियो एकचोटि। फेरि पछि यो गरे पनि नेपालमा प्रोडक्टिभिटी छैन, यहाँ उत्पादन हुँदैन। इन्डियाबाट सामान नलिएर आएर चाइनिजलाई चाहिँ लिएर आएर चाइनिजलाई प्रमोट गरे जस्तो मात्र हुन्छ, नगरौँ भनेर। फेरि के छ भने हामीसँग इन्डियन करेन्सी त छैन, विदेशबाट इन्डियन करेन्सी कम आउँछ होइन। तर धेरै सामान हामीले इन्डियन करेन्सीमा किन्नु पर्ने भएको कारणले गर्दा अनि राष्ट्र ब्याङ्कले डलर तिर्दै इन्डियन करेन्सी किन्दै गर्छ अहिले। डलर त छ फेरि नेपाली छ नभएन, संसारभरि नै व्यवसायको के अरे रेमिटेन्सबाट काम गरेर नेपालीले पैसा ल्याए, डलर त छ सरकारसँग, इन्डियन करेन्सीमा त नभए। त्यसको फाइदा कसलाई भएको नि इन्डियालाई भयो है। इन्डियामा त्यो अटोमोबाइलहरू कम्पनी हुन्छ नि, इन्डियाको अटोमोबाइल कम्पनी, उनीहरूको लोकल मार्केटबाट फरेनको अरू देशमा लगेर बेच्ने फरेन मार्केट भनेको इन्डिया नेपाल सबभन्दा ठुलो मार्केट हो। विदेशमा इन्डियन अटो कुन चाहिँ देशमा धेरै जान्छ भने इभ्यालुएसन गर्ने हो भने नेपालमा सबभन्दा 1 नम्बर नेपाल पर्छ। अटोको मार्केट त्यस्तो छ नेपाल। उसको त मोनोपोली छ इन्डियन के छ भन्दाखेरि अटो इन्डस्ट्रीको त नेपालमा त मोनोपोली छ। जति अब अलिअलि टोयोटा आउँछ विदेशबाट आउने बित्तिकै यस्तो छ 250%ले बढ्छ, उनीहरूको सस्तो छ। त्यो भएको कारणले गर्दा विदेशी त एकदमै धेरै महँगो पर्छ, नेपालीका एकदमै थोरै मान्छेको मात्र पहुँचमा छ त्यो। इन्डियनभन्दा अरू देशको चाहिँ गाडीको पहुँच भनेको एकदमै थोरै मात्रै मान्छेको पहुँचमा छ। त्यही भएर उनीहरूले मात्रै हो नेपालमा बेच्ने, उनीहरूको मोनोपोली छ। कारण जति गाडी चाहिँ इन्डियन छ नि, त्यही भएर जति इन्डियन मार्केट उनीहरूले ल्याएछन् त्यसपछि फरेन मार्केट हेर्ने हो भने अटो इन्डस्ट्रीको सबभन्दा धेरै नेपाल छ। त्यो त्यो फ्रीली छोड्न त छोड्दैन, छोड्नु पनि हुँदैन, तर रिभाइज गर्ने कि भन्ने कुरो भएको थियो। हाम्रो त त्यो पनि होइन नि त, हामी त बेस हो नि त, इन्डियाकै एउटा सानो इकोनोमी त नि। हामी त इकोनोमिक्स पोइन्टबाट हेर्ने हो भने त पुरै त्यही नै हो, खालि एडमिनिस्ट्रेटिभ पोइन्टबाट चाहिँ हाम्रो देश अर्को हो, नत्र त सबै इन्डियाको पोलिसीमा चाहिँ चल्ने हो। हामी इन्डियाले जे गर्छ त्यति पछि लाग्छन् यहाँका इकोनोमिस्टको पोलिसी बनाउनेहरू पनि। अनि त्यसपछि के छ भन्दाखेरि इन्डियाकै एउटा के छ, खालि इन्डिया र नेपाल एउटै देश भएको भए अलिक सस्तोमा मोटरसाइकल गाडी चढेर हिँड्न पाइन्थ्यो, अब त्यो चाहिँ पाइएन, त्यति मात्र फरक। हामीलाई दुःख कुरा त्यति हो। अब चाहिँ हामी एक्सचेन्ज रेट कोटेसन हेर्छौँ है। आज हिसाब गर्न भ्याइन्छ कि भ्याइँदैन, भ्याइन्छ होला, सानो हिसाब छ। यो पनि धेरै ठुलो कन्सेप्ट छैन, सानो कन्सेप्ट छ। सर हेरौँ, अहिलेको जस्तो धेरै कुरा छैन यसमा। सिम्पली के छ भन्दाखेरि एक्सचेन्ज रेट कोटेसनमा हामीले हेर्ने भनेको एउटा डाइरेक्ट कोटेसन, अर्को इन्डाइरेक्ट कोटेसन, अर्को क्रस रेट हो। हामीले देख्ने एक्सचेन्ज रेट कोटेसन भनेको देख्छ नि हामी, यो फिगर छ नि, यो एक्सचेन्ज रेट कोटेसन हो। यहाँ बाइङ रेट, सेलिङ रेट भनेर राखेको छ। यो कुनै पनि के छ एक्सचेन्ज सेन्टरको, फरेन एक्सचेन्ज सेन्टरको एउटा के छ भन्दाखेरि बोर्डमा राखेको कुरा हो। तिमी त्यो ठमेलतिर गयो भने त्यहाँ के छ सर्टे काउन्टरहरू हुन्छ, तिनीहरूले राष्ट्र ब्याङ्कसँग अनुमति लिएर डलर साट्ने के छ भन्दाखेरि डलर फरेन करेन्सी ट्रेड गर्ने लाइसेन्स लिएर तिनीहरूले यस्तै बोर्ड बनाएर राखेको हुन्छ। त्यो बोर्डमा बाइङ रेट र सेलिङ रेट भनेर राखेको हुन्छ होइन। त्यो रेट भनेको हामीले यहाँ देख्ने सबै डाइरेक्ट कोटेसन हो। तलपट्टि छ होइन, मैले यसलाई स्लाइड छ नि नगरिकन गर्दैछु। यसमा एउटा हुन्छ डाइरेक्ट कोटेसन, अर्को हुन्छ इन्डाइरेक्ट कोटेसन, अर्को हुन्छ के छ भन्दाखेरि चाहिँ क्रस रेट। यही तिनवटालाई हामीले हेर्छौँ एक्सचेन्ज रेटमा। पहिला डाइरेक्ट कोटेसन डिक्यू। डाइरेक्ट कोटेसन भनेको 1 युनिट फरेन करेन्सी किन्न कति लोकल करेन्सी चाहिन्छ त्यसलाई डाइरेक्ट कोटेसन भन्छ। यहाँ म धेरै एक्सप्लेन गर्दिनँ, पढ्दिनँ है। 1 युनिट फरेन करेन्सी, जस्तो तिमीले
आलुलाई 1 किलो आलुलाई कति पर्छ भन्छौ नि हैन 1 रुपैयाँमा कति आलु आउँछ भन्छौ र भन्दैनौ नि के भन्छ तिमीले आलु किन्न गयो भने आज आलुको मूल्य के रहेछ भन्यो भने आज 50 रुपैयाँ रहेछ भन्छ त्यस्तै त्यो फरेन करेन्सी न आलु जस्तै एउटा कमोडिटी हो भन्ने सम्झ्यो भने एकदमै इजी हुन्छ कि त्यसलाई चाहिँ डाइरेक्ट कोटेसन भन्छ हामीले चलाउने सबै डाइरेक्ट कोटेसन हो $1 आज कति पर्छ भने नि 110 रुपैयाँ पर्छ भन्छ 1 रुपैयाँले कति आउँछ डलर भन्दा कसैले भन्दैन नेपालमा त्यसो भन्छ र भन्दैन नि त्यसलाई चाहिँ के छ भने डाइरेक्ट कोटेसन भन्छ सिम्पल त्यति नै हो पुरा or direct quotation give you the quantity of local currency needed to purchase 1 unit of foreign currency simple त्यति नै माथि अरु डेफिनेसन चाहिँ हेर सिद्धिनलाई टाइम मैले माथि पढेको है त्यही कुरालाई अलिकति डिफाइन गरे quantity of local currency needed to purchase 1 unit of foreign currency $1 लाई कति पर्छ is equal to 110 यो के हो त डाइरेक्ट कोटेसन हो अब हामीले यहाँ बुझ्नु पर्ने यो रुपीज चाहिँ के छ नि हाम्रो लोकल करेन्सी हो यदि तिम्रो इक्वेसनमा क्वेशनमा रुपी छ भने रुपी चाहिँ लोकल करेन्सी हो यो कुरा तिमीले बुझ्नु पर्छ है छैन भने डलर तिम्रो लोकल करेन्सी हो है त्यो कुरा बुझ्नु पर्छ है किनकि हाम्रो बुक बेसिक बुक भनेको वेस्टर्न एन्ड भ्याननको बुकहरु हो तिनीहरु सबै अमेरिकन कम के छ भने बेस हो के अमेरिकन इकोनोमी बेस हो त्यो बुकहरु अमेरिकामा पब्लिश भएको बुक हो राइटरहरु अमेरिकन राइटर हुन् त्यहाँको कन्टेक्स्ट अनुसार लेखेको बुक भएको कारणले गर्दा कुनै कुनै बुकमा चाहिँ फेरि के छ नि 1 युनिट अरु फरेन करेन्सी किन्ने कति डलर चाहिन्छ त्यसलाई चाहिँ डाइरेक्ट कोटेसन भन्छ भनेर लेखिरा हुन्छ त्यो चाहिँ जस्तातस्तै त्यो के छ भने बेसिक बुकबाट सार्यो नि त्यो भनिन्छ कि बेसिक बुकमा चाहिँ त्यही भने हुन्छ त्यो बेसिक बुकमा डिफाइन हेर्यो भने 1 युनिट फरेन करेन्सी किन्न कति डलर चाहिन्छ त्यसलाई चाहिँ डाइरेक्ट कोटेसन भन्छ भने किनकि उनीहरुको लागि डलर त के हो लोकल करेन्सी हो नि त त्यो त्यसरी बुझ्नु पर्छ है तिमीलाई त्यहाँ त्यही भएर क्वेशनमा नेप्लिज रुपी छैन भने जहिले पनि डलर चाहिँ लोकल करेन्सी हो भन्ने कुरा बुझ्नु पर्छ डलर लोकल करेन्सी हो भने अरु करेन्सीहरु चाहिँ के छ भने फेरि आलु हो भनेर बुझ्नु पर्छ आलु अरु त्यो आलु अरु 1 युनिट किन्न कति चाहिन्छ त डलर त्यो खालको चाहिँ के छ नि त्यो डाइरेक्ट कोटेसन हो अब डाइरेक्ट कोटेसनलाई हामीले इन्डाइरेक्ट कोटेसनमा लानु पर्यो इन्डाइरेक्ट कोटेसनलाई डाइरेक्ट कोटेसनमा लानु पर्यो भने सिम्पली यो छ नि यो फिगर $1 इज इक्वल टु डलरै छ त्यहाँ रुपीज छ भने यो हामीले रुपीजलाई नै मान्नु पर्यो लोकल करेन्सी 110 यो डाइरेक्ट कोटेसन भयो यसलाई इन्डाइरेक्ट कोटेसनमा लानु पर्यो 1 डिवाइडेड बाइ 110 इज इक्वल टु ₹1 यदि डलर बराबर 1 डिवाइड बाइ 110 इज इक्वल टु ₹1 हो एक स्टेप और भनेर लेख्न मिल्दैन त्यसलाई यही युनिटी मेथडबाट इक्वेसनको कुराहरु हो त्यो भनेको यदि इन्डाइरेक्ट कोटेसन दिएको छ नि 1 डिवाइड बाइ इन्डाइरेक्ट कोटेसन गर्यो भने डाइरेक्ट कोटेसन आउँछ यदि डाइरेक्ट कोटेसन दिएको छ भने के छ भन्दाखेरि चाहिँ यसको उल्टो के यसको उल्टोलाई इन्डाइरेक्ट कोटेसन भन्ने हो त्यसले चाहिँ के छ इन्डाइरेक्ट कोटेसनले चाहिँ फेरि के छ 1 रुपैयाँमा कति आलु आउँछ भन्ने दिन्छ 1 रुपैयाँमा कति फरेन करेन्सी आउँछ भन्ने दिन्छ त्यो हो त्यसरी बुझ्नु पर्यो यो कोटेसन चाहिन्छ हामीलाई यो डाइरेक्ट कोटेसन यो हो 100 युनिटलाई 100 यो एक दिनको मैले राष्ट्र बैंकको वेबसाइटबाट तानेर राखेको कुरा हो है कुनै दिनको मैले बनाएको दिनको $100 100 इन्डियन रुपीजलाई 160 पर्छ बाई रेट सेल रेट यति छ भनेर राखेको छ 1 US डलरलाई यति पर्छ 1 युरोलाई कति छ यति पर्छ भनेर राखेको छ यो सबै डाइरेक्ट कोटेसन हो अब यहाँ तलपट्टि मैले फेरि के छ नि यो गएको जुन 1 2 3 4 को रेट हो यो $1 के छ भने 1 अस्ट्रेलियन डलरलाई कति पर्छ त US डलर भनेर यो राख्यो भने त्यो चाहिँ के छ भने डाइरेक्ट कोटेसन हुन्छ अब इन्डाइरेक्ट कोटेसन अब इन्डाइरेक्ट कोटेसन भनेको 1 युनिट लोकल करेन्सीले फरेन करेन्सी कति आउँछ त्यो चाहिँ हामीले भन्दैनौं तर तिमीलाई क्वेशनमा इन्डाइरेक्ट कोटेसन दिएको छ भने हामीले यो पछि फर्मुलाहरु युज गर्छौं के एक दुईटा इक्वेसनमा त खास फरक पर्दैन हामीले पछि फर्मुलाहरु युज गर्दाखेरि चाहिँ डाइरेक्ट कोटेसन चाहिन्छ फेरि बिग्रिन्छ इन्डाइरेक्ट कोटेसन छ भने तिमीले त्यसलाई डाइरेक्ट कोटेसनमा एक स्टेप लैजानु पर्छ के तिमीलाई चाहिँ 1 रुपीज इज इक्वल टु के छ भन्दा 0.9 n भनेर दिएको छ जापानिज एन अनि यतिखेर चाहिँ के हुन्छ भने यसलाई त्यो फर्मुलामा लान भन्दा अगाडि
1n is equal to 1 divided by 0.9 के छ रुपीस बनाउनु पर्छ। 1 युनिट फरेन करेन्सी किन कति लोकल करेन्सी चाहिन्छ भन्ने बनाएपछि बल्ल त्यो डाइरेक्ट कोटेसन हुन्छ। यो चाहिँ इन्डाइरेक्ट कोटेसन भयो, यो चाहिँ डाइरेक्ट कोटेसन भयो। त्यो हो कुरा। तर इक्वेसन सल्भ गर्न त केही फरक पर्दैन है। तिमीले इक्वेसनहरु सल्भ गर्ने, अब यो एक्सचेन्ज रेट दिएको हुन्छ अनि तिमीलाई 500 रुपैयाँले कति एन आउँछ, 500 एन छ भने कति छ भने त तिमीले आफै ढङ्गबाट गर्दा हुन्छ। त्यो युनिटरी मेथडको रुल लगाएर त्यो गर्छौँ हामीले तल। यसमा पनि इन्डाइरेक्ट कोटेसन नन एज क्वान्टिटी कोटेसन। यसमा चाहिँ के छ, 1 युनिट अफ डोमेस्टिक करेन्सीको लागि कति फरेन करेन्सी चाहिन्छ या त्यो 1 युनिट फरेन करेन्सीले कति के छ, 1 युनिट डोमेस्टिक करेन्सी र 1 युनिट लोकल करेन्सीले कति फरेन करेन्सी आउँछ भन्यो भने त्यो इन्डाइरेक्ट कोटेसन हो। सिम्पल छ है। यो चाहिँ अपोजिट अफ डाइरेक्ट कोटेसन हो भन्न खोजेको। यसमा पनि त्यही नै हो फर्मुला है। इन्डाइरेक्ट कोटेसनमा लानु पर्यो, डाइरेक्ट कोटेसन दिएको छ भने त्यही एक स्टेपै लैजाने तल डिभाइड गरेँ मैले। त्यो मैले चेन्ज गरेँ है। माथि थियो नि करेन्सी नेप्लिज 1 रुपैयाँमा यति आउँछ डलर भन्यो भने यो इन्डाइरेक्ट कोटेसन भयो। 1 युरोलाई यति पर्छ नेपाली भन्यो भने यो इन्डाइरेक्ट कोटेसन। यस्तो त भन्दैन नि हामीले हैन। त्यो डाइरेक्ट र इन्डाइरेक्ट छुटाउने है। तिमीले इक्वेसन सल्भ गर्दाखेरि त पर्दैन, तर फर्मुलामा राख्दाखेरि चाहिँ तिमीले के छ भन्दाखेरि डाइरेक्ट कोटेसन नै तिमीलाई चाहिन्छ कि त्यो। त्यही भएर यसलाई छुटाउन जान्नुपर्छ। क्रस रेट भनेको चाहिँ फेरि हामीसँग एउटा एक्सचेन्ज रेट इक्वेसन छ जुनमा चाहिँ के छैन भने हाम्रो नेप्लिज करेन्सी पनि छैन, डलर पनि छैन। यसको के छ भने एक्सचेन्ज रेट बिट्विन टु फरेन करेन्सीज हो। युरो र जापानिज येन मान्यो 1 युरो इज इक्वल टु जापानिज येन 130 दिएको छ। यो यसमा के छ, एनआरएस छ त छैन, डलर पनि छैन। डलर छ भने डलरलाई के छ भने लोकल करेन्सी मान्नुपर्छ है। डलर पनि छैन, के छ भन्दाखेरि चाहिँ नेप्लिज रुपिस पनि छैन भने त्यतिखेर त्यो दुईटै के छ करेन्सी फरेन करेन्सी भयो। त्यसलाई हामीले क्रस रेट भन्छ। कहिलेकाहीँ क्रस रेट निकाल्न पनि सोध्न सक्छ। त्यो चाहिँ हामीले सल्भ गर्न सिक्छौँ। यसको फर्मुलाहरू पनि बनाएको बुकले मैले चाहिँ बनाउँदिनँ, खालि युनिटरी मेथडबाट गर्छु। एक्सचेन्ज रेट बिट्विन टु के छ युरो एन्ड एन भनेर है। यहाँ एउटा सिम्पल एउटा क्वेसन नम्बर 1 छ, त्यसलाई हेरौँ अनि सिद्ध है। यो कुराहरू दोहोरिन्छ। इफ ब्रिटिश पाउन्ड्स सेल फर $2 पर पाउन्ड गिवन सारे मैले 1 पाउन्ड इज इक्वल टु $2। $1 पाउन्ड इज इक्वल टु $2 छ। माथि मैले युरोको साइन पाउन्ड युज गरेँ जस्तो लाग्यो। युरोको साइन त्यस्तो साइन यस्तो हो र यो त पाउन्डको साइन हो नि। 1 पाउन्ड इज इक्वल टु $2 छ, $2 छ। वाट सुड डलर सेल फर इन पाउन्ड पर डलर? पर डलर भन्यो नि यहाँ पर जुनमा झुनिन्छ, इच यसको ठाउँमा इच पनि हुन सक्छ, एभ्री पनि हुन सक्छ। एभ्री डलर, एभ्री पाउन्ड, एभ्री के छ भन्दाखेरि एन इच डलर पर एन ई देखियो भने त्यसलाई 1 को भ्यालु दियो भने 1 भनेको त्यो हो भने $1 इज इक्वल टु यो गर भने हो इज इक्वल टु इन पाउन्ड भनेको छ नि वाट पाउन्ड। यो सोध्यो अहिले यसले सोध्यो है। पर जुनमा जुन छ पर डलर इच डलर, पाउन्ड पर डलर, पाउन्ड चाहिँ $1 मा कति, पाउन्ड इच डलर, पाउन्ड चाहिँ $1 मा कति, पाउन्ड एभ्री डलर $1 मा कति, त्यो सोध्यो अहिले। बुझ्यो कुरा? $1 इज इक्वल टु $1 इज इक्वल टु वाट पाउन्ड। यो पर पाउन्ड, पर इच पाउन्ड, इच डलर भन्यो नि पाउन्डतिर के छ भन्दाखेरि चाहिँ
जुन चाहिँ पट्टि यो झुन्ड्या छ त्यो अगाडिपट्टि त्यसलाई चाहिँ एक मान भने हो कि यसले इज एभ्री परले एक भन्ने बुझिन्छ डलर भन्यो भने डलरलाई एक राख पाउन्ड भन्यो भने पाउन्डलाई एक राख एन भन्यो भने एनलाई एक राख भन्यो यो इजकल टु वाट भनेको छ कसरी गर्ने त अब एक स्टेप यता सार्दै हुने के सर यो यसलाई यता सार्दिएपछि निस्किहाल्छ इक्वेसन 1 पाउन्ड इजकल टु यति हामीलाई इक्वेसन 1 मा दिएको छ पोइन्टमा सबै मेट्छ यो इक्वेसनलाई यहाँ सारे हो मैले अब यसलाई एक स्टेप गरिजाउँ यसलाई यता डिभाइड गर्यो 1 बाइक रहन्छ $1 is equal to 0.5 pound. Therefore, a dollar should sell 0.5 pounds. ठीक छ के छ रहेछ नबुझिनु ठीक छ है तिमीलाई होमवर्क दिउँ यसरी नै गर्ने तर अलिकति एक्सटेन्डेड हुन्छ नि यति मात्र कहाँ हुन्छ अलि धेरै हुन्छ नि अझै बढ्दै जान्छ नि यो 2 नम्बरमा आयो कति हुन्छ है त्यो फर्मुलाहरु लगाउनु पर्यो नि फर्मुला लगाउने पनि छ यसले गर्ने यसै नै युनिटरी मेथड नै गर्ने हो यो सम्झ्यो यताबाट यता लाँदा डिभाइड भएर जान्छ त्यति हो 1 युनिट पाउन्ड इज 8 पाउन्ड यो दियो नि यो इक्वेसन भयो अब तिमीलाई के छ भने $500 इज इक्वल टु कति हुन्छ पाउन्ड भनेर सोध्यो तिमीले के गर्छौ $500 यहाँ पर डलर त भन्यो 500 USD इज इक्वल टु डलर इज इक्वल टु वाट पाउन्ड भनेर सोध्यो नि के गर्छौ अब त्यसमा तिम्रो अर्थमेटिक स्किल हुनु पर्यो सिम्पल कुरा अब $1 इज इक्वल टु कति निकाल्नु पर्यो पहिला $1 इज इक्वल टु यति निकाल्यो अनि त्यसपछि $500 इज इक्वल टु यो इन्टु 500 के छ तिमीले जान्यौ यहाँ के छ भने तिमीलाई 1 पाउन्ड इज इक्वल टु $2 छ भने $500 इज इक्वल टु के छ भने 2 ले डिभाइड गरिदिने 250 पाउन्ड हुन्छ भनेर निकाल्न जान्नुपर्छ त्यो युनिटी मेथड त हो नि यो त इज इक्वल टु वाट पाउन्ड भनेर सोध्यो हैन यो छ नि तिमीसँग $1 तिमीले त्यो निकाल्नु पर्यो 1 मा कन्भर्ट गर्नु पर्यो 0.5 हुन्छ पाउन्ड भने $500 इज इक्वल टु 0.1 यसमा 500 राखेको छ 0.5 into 500 पाउन्ड हैन र यसरी नै गर्ने है 1 मा कन्भर्ट गर्दै लैजाने मैले यसरी सिकाउँछु फर्मुला बनाएर त साथै हुँदैन कहिलेकाहीँ के होला कहिलेकाहीँ के होला यो भयो भने सबै कुरा मिल्छ यो युनिटरी मेथड हो 1 रुपैयाँलाई 1 किलो आलुलाई 50 रुपैयाँ पर्छ भने 10 किलो आलुलाई 50 इन्टु 10 पर्छ यही कुरा सम्झिने हो 500 रुपैयाँ पर्छ यहाँ यसमा के छ तिम्रो 5 किलो आलुलाई 200 रुपैयाँ पर्छ भने के छ भन्दाखेरि 25 किलो आलुलाई कति पर्छ भनेर सोध्यो भने लेट एक्स गर्ने अनि यो डिभाइड बाइ यो इज इक्वल टु यो डिभाइड बाइ यो गरेर राख्न नि मिल्छ यसो गर्न नि मिल्छ तर त्यो गरे पनि हुन्छ या यसलाई 1 मा लैजाने 1 किलो आलुलाई यति पर्छ 5 ले डिभाइड गर्ने 200 डिभाइडेड बाइ 5 यति आउँछ अनि त्यसपछि त्यसैले मल्टिप्लाई गर्ने राख्ने त्यो गर्ने युनिटरी मेथड हो यहाँ गर्ने त्यो कुरा चाहिँ तिमीले चाहिँ अर्थमेटिक स्किल तिमीसँग हुनुपर्छ भएन भने नि यही प्र्याक्टिस गरे नि हुन्छ केही छैन यसलाई यता लाने यसलाई यता लैजाँदा डिभाइड भएर जान्छ यो डिभाइड भएको यता लानु पर्यो मल्टिप्लाई भएर जान्छ यो यता लानु पर्यो डिभाइड भएर जान्छ 1 आइहाल्छ एक स्टेपमै 1 आइहाल्छ अनि त्यसपछि त्यो 1 ले एडजस्ट गर्ने मल्टिप्लाई गर्ने पछि पनि आउँछ यो भोलि फेरि गर्ने यस्तो खालको एउटा हिसाब तिमीहरूलाई होमवर्क दिउँ हुन्छ सर 2-3 वटै दिने एउटा त एकैछिन सकिन्छ नि पखाएर म यो यही तानिदिन्छु यसको इन भन्दा माथि तानिदिन्छु डुप्लिकेट स्लाइड गरेर इन हटाइदिन्छु इन्सर्ट गरेर मैले अस्ति होमवर्क दिन्छ नि विचार गरेर राख्नै बिर्सेछु कि बनाएर नि राखेको छु मैले
बुकमा चाहिँ बुकमा भएको क्वेसनहरु चाहिँ म गर्छु। करेन्सी रिभ्यालुएसन डिभ्यालुएसन क्वेसन पनि पाए जस्तो लाग्छ। यो क्वेसन गर है दुईटा, यो 80 का क्वेसन हो। यहाँ तिमीसँग $5000 छ अरे यो डेटमा, बाइङ रेट राष्ट्र ब्याङ्कले यो गरिरहेछ, $1 इक्वल टु यो छ। युजफुल देम टु द एक्सचेन्ज काउन्टर, हाउ मच यो भने निकाल्न सक्ला? $1 इक्वल टु यति छ, $5000 इक्वल टु यो इन्टु यो गर्नु पर्यो। गर्न सक्ला? गर्ने ट्राई गर न, अब गरौँला म भोलि। यस्तो क्वेसनहरु छ बुकमा पनि है। अनि त्यसपछि $80 सिङ्गापुर डलर उसलाई चाहिन्छ अरे, $10,000 सिङ्गापुर डलर। आज $10,000 मा साट्नलाई यो रेटमा कति पैसा चाहिन्छ भने $10,000 चाहिँ के छ भन्दाखेरि देखिरहेको छ तिमीले है यो यो $10,000 आजको $1 इक्वल टु यति छ, 10,000 इन्टु यो गरेपछि आइहाल्छ। यसो गर्ने प्रयास गर, नभए नि यस्तो क्वेसन छँदै गर्छ। माथिको करेन्सी रिभ्यालुएसनको चाहिँ एउटा मात्र क्वेसन छ, यो त छ, भोलि नै हामी गर्छौँ है। ओके सर, हैव अ गुड डे। यसलाई गर्ने प्रयास गर, नभए अब फेरि एटेन्डेन्स गर्छु नि म, यसलाई बन्द गर्छु। आज भोलि तिमीहरूले गर्ने है, अब यही हिसाबहरू हुन्छ। भोलि म एउटा गर्छु, एउटा तिमीहरूले, म एउटा गर्छु, दुईटा म गर्छु, दुईटा तिमीहरूले गर्ने है। हुन्छ सर। ल स्टप रेकर्डिङ पनि।